हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा केही महत्त्वपूर्ण विषयगत प्रश्न उत्तर लिएर आएका छौँ र जुन गोर्खापत्रबाट लिएको हो आजको प्रश्नहरू रहेका छन् ब्याङ्क तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको काम कर्तव्य र अधिकार के के हुन् लेख्नुहोस् निर्णय भनेको के हो निर्णयका आधार र निर्णय लिने प्रक्रियाहरू बारे चर्चा गर्नुहोस् नेपालको सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्ने उपायहरू लेख्नुहोस् र उत्प्रेरणा भनेको के हो लेख्नुहोस् यो भिडियो सम्पूर्ण ब्याङ्किङ एक्जामको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै जानकारी लिन सक्नुहुन्छ ल त आजको भिडियो सुरु गरौँ आजको पहिलो प्रश्न रहेको छ ब्याङ्क तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको काम कर्तव्य र अधिकार के के हुन् लेख्नुहोस् आफ्नो कामको निमित्त सञ्चालक समितिप्रति उत्तरदायी हुने ब्याङ्क तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुने व्यवस्था ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी एन दुई हजार तिहत्तरले गरेको छ प्रबन्ध पत्र र नियमावलीको अधीनमा रही सञ्चालक समितिबाट पदत्ता अधिकार प्रयोग गर्ने सञ्चालक समितिको निर्णय लागू गर्ने र ब्याङ्क वा वित्तीय संस्थाको काम कार्यवाही तथा कारोबारको रेखदेख नियन्त्रण गर्ने बैंक वा वित्तीय संस्थाको वार्षिक बजेट र कार्ययोजना तयार गरी स्वीकृतिका लागि सञ्चालक समिति समक्ष पेश गर्ने बैंक वा वित्तीय संस्थाको कर्मचारी विनियमावलीको अधीनमा रही आवश्यक जनशक्ति व्यवस्था गर्ने साधारण सभाद्वारा गरिएका निर्णय कार्यान्वयन गर्ने गराउने बैंक तथा वित्तीय संस्था सम्बन्धी एन दुई हजार र राष्ट्र ब्याङ्कको निर्देशन अनुरूप संस्था सञ्चालन गर्ने र ब्याङ्क वा वित्तीय संस्थाको प्रभावकारी आन्तरिक नियन्त्रण एवं जोखिम व्यवस्था गर्ने व्यवस्थापन गर्ने ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी एन दुई हजार तिहत्तर राष्ट्र ब्याङ्कको निर्देशन प्रबन्ध पत्र र नियमावलीको अधीनमा रही ब्याङ्क वा वित्तीय संस्थाले राष्ट्र ब्याङ्क वा अन्य कुनै निकायमा पेश गर्नुपर्ने विवरण कागजात निर्णय आदि समयमा पेश गर्ने र निक्षेपकर्ता ब्याङ्क वा वित्तीय संस्थाको उच्चतम हित हुने गरी कार्य सञ्चालन गर्ने यी सम्पूर्ण बुदाहरूलाई हामीले ब्याङ्क तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको काम कर्तव्य र अधिकारका रूपमा हेर्यो अब हेरौँ अर्को प्रश्न आजको दोस्रो प्रश्न निर्णय भनेको के हो निर्णयका आधार र निर्णय लिने प्रक्रियाहरूबारे चर्चा गर्नुहोस् समस्या समाधानका लागि उपलब्ध विकल्पहरू मध्ये सबैभन्दा उपयुक्त विकल्पको चयन गर्ने कार्यलाई निर्णय भनिन्छ निर्णय समस्या समाधानका अतिरिक्त आवश्यकता पूरा गर्न अवसरहरूको उपयोग गर्न परिवर्तन ल्याउन राज्य सञ्चालन गर्न जस्ता कार्यमा गर्ने गरिन्छ विषयवस्तु वा समस्या निर्णयकर्ता र वातावरण निर्णयका महत्वपूर्ण तत्त्वहरू हुन् नीतिगत निर्णय प्रशासकीय निर्णय तदर, र हुन्छन् निर्णय तोकिएको पदाधिकारीले गर्ने कार्य हो निर्णय गर्ने अधिकारी सामान्यतया कानुनमा तोकिएको हुन्छ निर्णय नेतृत्वले लिने गर्दछ निर्णयको विषयवस्तु हेरी निर्णय व्यवस्थापिका संसद मन्त्री परिषद मन्त्री सचिव कार्यालय प्रमुखले गर्ने गर्दछ निर्णयका आधार निर्णय कानुनभन्दा बाहिर गएर गर्न मिल्दैन संविधान नियम कार्यविधि पालना गरेर निर्णय गर्नुपर्दछ त्यसैले निर्णय लिँदा अपनाउनु पर्ने आधार संविधान नियम कानून हो निर्णयका अरू आधार निम्न अनुसार छन् सूचना एवं विगतको निर्णय नजिर र जनअपेक्षा यी सम्पूर्ण हुँदाहरूलाई निर्णयका आधारका रूपमा हेर्न सकिन्छ अब हेरौँ निर्णय लिने प्रक्रियाहरू निर्णय लिँदा विभिन्न चरणहरू पुरा गर्नुपर्ने हुन्छ जसलाई निर्णय लिने प्रक्रिया वा निर्णयका तह भनिन्छ जुन निम्न अनुसार हेर्न सकिन्छ पहिलो रहेको छ समस्याको पहिचान सर्वप्रथम निर्णय लिनुभन्दा अगाडि समस्याको पहिचान गर्नुपर्दछ र समस्याको पहिचान सूचना तथा तथ्याङ्क सङ्कलन गरेर गर्न सकिन्छ समस्याहरू थुप्रै हुन सक्छन् पत्ता लगाउने एक दुई र तिन गरेर समस्याको प्राथमिकता तोक्ने र मुख्य समस्या छुट्याउने दोस्रो रहेको छ समस्याको पहिचानपछि विकल्पको खोजी विकास र विश्लेषण गर्ने समस्या समाधानका लागि विकल्पहरूको खोजी गर्ने सकेसम्म धेरैभन्दा धेरै विकल्प खोजी गर्ने सबै विकल्पहरूको प्रभाव र असर विश्लेषण गर्ने विकल्पका राम्रा नराम्रा पक्ष जोखिम पक्ष अवसर पक्ष केलाउने र अन्त्यमा राम्रा राम्रा विकल्प एक दुई तिन गरेर छुट्याउने जसले गर्दा विकल्पको खोजी विकास र विश्लेषणमा सहयोग पुग्दछ यो रहेको छ चा। दोस्रो चरण जसलाई विकल्पको खोजी विकास र विश्लेषण भनिन्छ यस्तै गरी अर्को चरण रहेको छ उपयुक्त विकल्पको चयन विकल्पहरू मध्ये सबैभन्दा उत्तम विकल्प छनौट गर्ने र निर्णय लिने जुन हामीले अघिल्लो चरणमा उपयुक्त विकल्प अथवा राम्रा राम्रा विकल्प गरेर एक दुई तिन गरेर जुन विकल्पहरू छुट्याएका थियौँ ती विकल्पहरू मध्येबाट सबैभन्दा उत्तम विकल्प छनौट गर्ने र त्यसैको आधारमा निर्णय लिने यसको साथसाथै अर्को रहेको छ निर्णय कार्यान्वयन कार्ययोजना तयार गर्ने स्रोत साधन संयन्त्र कार्यविधि तयार गर्ने जिम्मेवारीको बाँडफाँड गर्ने र कार्यान्वयनका सूचक तयार गर्ने र अन्तिम चरण रहेको छ अनुगमन र मूल्याङ्कन सूचक निर्माण गरी सोही आधारमा अनुगमन गर्ने प्रभाव र असरको लेखाजोखा गर्ने अनुगमन र मूल्याङ्कन कार्यलाई निरन्तरता दिने र पृष्ठ पोषण लिने दिने, दिने कार्य गर्ने यी सम्पूर्ण बुदाहरूलाई हामीले निर्णय लिने प्रक्रियाहरू अथवा चरणहरू भनी चर्चा गर्यौं र अब हेरौँ अर्को प्रश्न प्रश्न रहेको छ नेपालको सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्ने उपाय लेख्नुहोस् आय आर्जनका लागि सर्वसाधारणको स्वैच्छिक समूह सहकारी हो सहकार्य पारस्परिक सहयोग र विश्वास सहकारीको मूल मर्म हो नेपालमा सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिता एवं स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने संवैधानिक व्यवस्था छ अर्थतन्त्रका तीन खम्बा मध्ये सहकारीलाई एक खम्बा स्वीकार गरी यसलाई व्यवस्थित गर्न कानुनी र संस्थागत व्यवस्था छ सहकारी एण नियम नीति मन्त्रालय राष्ट्रिय सहकारी विकास बोर्ड सहकारी विभाग र अन्तर्गतका कार्यालयको व्यवस्था छ तर पनि नेपालको सहकारी क्षेत्र अझै समस्या मुक्त हुन सकेको छैन यसका लागि नि निम्न उपाय अवलम्बन गरी सहकारी क्षेत्रलाई व्यवस्थित पारदर्शी एवं उत्तरदायी बनाई राष्ट्रिय अर्थतन्त्रको बलियो खम्बाका रूपमा विकास गर्नुपर्दछ जुन उपायहरूलाई हामीले निम्न अनुसार बुदागत रूपमा राखेका छौँ एन सहकारी ऐन नियमलाई समसामयिक परिमार्जन गर्ने सहकारी बचत तथा ऋण एन तर्जुमा गरी लागू गर्ने छुट्टै सहकारी ब्याङ्क ऐन तर्जुमा गरी लागू गर्ने कर कानून र कर नीतिलाई सहकारी मैत्री बनाउने र राष्ट्रिय सहकारी विकास बोर्डलाई सहकारी थिङ्क ट्याङ्कको रूपमा विकास गर्ने यस्तै गरी नेपालको सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्ने अन्य उपायहरू रहेका छन् सहकारी विभाग र अन्तर्गतका कार्यालयको संस्थागत सुदृढीकरण गर्ने सबै जिल्लामा सहकारी कार्यालय स्थापना गर्ने सरकार सहकारी साझेदारी कार्यक्रम सञ्चालन गर्ने सहकारीको कार्यक्षेत्र विस्तार गर्ने सहकारी मार्फत लक्षित कार्यक्रम सञ्चालन गर्ने शैक्षिक संस्थाबाट औपचारिक सहकारी शिक्षाको व्यवस्था गर्ने जनचेतनालाई अझै व्यापक बनाउने र सहकारी क्षेत्रमा वैदेशिक सहयोग उपयोग गर्न मिल्ने व्यवस्था गरी यसलाई थप व्यवस्थित गर्ने यी सम्पूर्ण बुद्धहरूलाई हामीले नेपालको सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्ने उपायका रूपमा चर्चा गर्यो अब हेरौं अर्को प्रश्न आजको अन्तिम प्रश्न उत्प्रेरणा भनेको के हो लेख्नुहोस् व्यक्तिमा भएको अन्तर्निहित क्षमतालाई उजागर गरी कार्यान्वयनमा ल्याउने कार्यलाई उत्प्रेरणा भनिन्छ यो मानव साधनसँग सम्बन्धित छ यसले मानिसमा हुने निष्क्रिय गुणलाई सक्रिय गुणमा रूपान्तरण गर्न मद्दत गर्दछ यसका साथसाथै उत्प्रेरणा नेतृत्वद्वारा गरिने कार्य हो र यो एक निरन्तर प्रक्रिया पनि हो संगठनमा कर्मचारीलाई कार्यप्रति उत्प्रेरित गर्न मौद्रिक र गैर मौद्रिक प्रोत्साहनको व्यवस्था गरिएको हुन्छ त्यसैले उत्प्रेरणा सर्वप्रथम काम गर्ने व्यक्ति अर्थात कर्मचारीसँग सम्बन्धित हुन्छ जसमा कर्मचारीको काम गर्ने इच्छा क्षमता क्षमता तथा काम प्रतिको उसको प्रतिबद्धता जस्ता विषय पर्दछन् त्यसपछि यो कर्मचारीले सम्पादन गर्नुपर्ने काम र काम गर्दाको अवस्थासँग सम्बन्धित हुन्छ त्यसैले कुनै पनि कर्मचारीलाई कामप्रति उत्प्रेरित गराउनु पर्दा क्रमशः यी कुराहरूमा ध्यान दिनुपर्दछ पर्दछ त आजको भिडियोमा यति नै यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानललाई भिजिट गर्नुहोला र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक लाए पनि गर्नुहोला धन्यवाद